20% प्रदेश सरकार अनुदान रो 3,60,51,625 अनुमान को 73.47% र संघीय राजस्व बाँडबाट 1,58,913,901.07 अनुमानको 56.40% र प्रदेश राजस्व बाँडबाट रु 10,94,76,850.99 अनुमानको 68.70% गरी कुल रकम रु 1,36,32,71,806.40 अनुमानको 79.39% प्राप्त भएको छ। व्ययतर्फ चालू आर्थिक वर्षमा व्ययतर्फ रु 1,71,70,20,000 कुल अनुमान गरिएकोमा ज्येष्ठ मसान्तसम्म यथार्थ खर्च रु 1,16,48,88,731.95 भई लक्ष्यको 67.84 वित्तीय प्रगति भएको छ। चालू तर्फ रु 72,76,240.12 अनुमानको 73.25% पूँजीगत तर्फ रु 42,11,33,419.60 60.92% र वित्तीय व्यवस्थापन तर्फ रु 1,61,15,085.64 अनुमानको 39.70% वित्तीय प्रगति भएको जानकारी गराउन चाहन्छु। बजेटको उद्देश्य धरान उपमहानगरको आर्थिक वृद्धि र नगरवासीको समुन्नति एवं सुखको लागि दिगो र उच्च प्रतिफल दिने आयोजनाहरू पहिचान गरी नागरिक एवं सरकारवालाहरूको सहभागिता सुनिश्चित गर्दै प्रभावकारी कानुन मार्फत आधुनिक शिक्षा स्वास्थ्य र पूर्वाधार सुविधा सम्पन्न बहुसांस्कृतिक सहरको पहिचान कायम गर्ने बजेटको मूल उद्देश्य रहेको छ। बजेटका क्षेत्रगत उद्देश्यहरू निम्नअनुसार उल्लेख गरेको छु। क्षेत्रगत उद्देश्यहरू खानेपानी र सरसफाइ, स्वच्छ र सफा सहरको निर्माण र खानेपानी समस्याको तत्कालीन व्यवस्था गर्ने र दीर्घकालीनका लागि समाधानका आधारहरू स्थापना गर्ने। आर्थिक विकास, आधुनिक प्रविधिमा आधारित कृषि तथा व्यावसायिक पशुपालन विस्तार र कृषि जन तथा वनजन्य उद्योगहरूको स्थापना गर्दै व्यवसायीकरण र जीविकोपार्जनमा सुधार ल्याउने। सामाजिक विकास, अपाङ्ग दलित ज्येष्ठ नागरिक महिला तथा बालबालिका भूमिहीन तथा सुखवासीको सामाजिक संरक्षण सुरक्षा प्रवर्तन गर्ने। पूर्वाधार विकास, दिगो वातावरण मैत्री गुणस्तरीय र मौलिक सांस्कृतिक पहिचान सहितका शहरी पूर्वाधार निर्माण गर्ने। वन वातावरण तथा विपद व्यवस्थापन, विपद उत्थानशील कार्यक्रमहरू सञ्चालन गर्ने, पार्क तथा सडकहरूको हरियाली सौन्दर्यकरण र राष्ट्रिय तथा सामुदायिक वनको संरक्षण गर्ने, सिमसार तथा जलाधार क्षेत्रको संरक्षण गर्ने। सुशासन तथा संस्थागत विकास, विकेन्द्रित एवं विद्युतीय शासन प्रणाली मार्फत नगरवासीलाई प्रभावकारी सेवा प्रवाह, कर्मचारी तथा जनप्रतिनिधिहरूको क्षमता विकास गर्ने। बजेटका प्राथमिकताहरू आगामी आर्थिक वर्ष 2080-81 बजेटका प्राथमिकताहरू निम्नअनुसार रहेका छन्। नम्बर 1 खानेपानी, नम्बर 2 पूर्वाधार विकास, नम्बर 3 पर्यटन, नम्बर 4 कृषि, नम्बर 5 शिक्षा स्वास्थ्य तथा सामाजिक विकास, नम्बर 6 विपद व्यवस्थापन। क्षेत्रगत विनियोजन, सभाध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्ष 2080-81 व्ययको क्षेत्रगत अनुमान प्रस्तुत गर्न चाहन्छु। 10 वडागत बजेटतर्फ उपमहानगरपालिकाका 20 वटै वडाहरूको लागि
प्रशासनिक कार्यक्रम तथा पूंजीगत तर्फ आन्तरिक स्रोतबाट कुल जम्मारु 21 करोड विनियोजन गरेको छु। कारण शहरी योजना तथा भौतिक पूर्वाधार विकास तर्फ शहरी योजना तथा भौतिक पूर्वाधार विकासको लागि सशर्त अनुदान तर्फ 7 करोड 4 लाख समेत कुल रु 43 करोड 51 लाख 15 हजार विनियोजन गरेको छु। शिक्षा युवा तथा खेलकुद तर्फ शिक्षा युवा तथा खेलकुद तर्फ सशर्त अनुदान रु 45 करोड 73 लाख समेत जम्मा रु 47 करोड 13 लाख विनियोजन गरेको छु। स्वास्थ्य तर्फ घोषित विभिन्न नीति तथा कार्यक्रमलाई सम्बोधन गर्न सशर्त अनुदान रु 3 करोड 74 लाख समेत जम्मा रु 4 करोड 9 लाख बजेट विनियोजन गरेको छु। सामाजिक विकास तर्फ सामाजिक समावेशीकरण सकारात्मक विभेद तथा लक्षित कार्यक्रमहरु सञ्चालन गर्न सशर्त अनुदान रु 20 लाख समेत जम्मा रु 2 करोड 86 लाख बजेट विनियोजन गरेको छु। आर्थिक विकास तर्फ अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको कृषि पशु सहकारी र उद्योग सम्बन्धी विभिन्न कार्यक्रममा कार्यक्रम सञ्चालन गर्न सशर्त अनुदान रु 2 करोड 79 लाख समेत कुल जम्मा रु 3 करोड 48 लाख 50 हजार बजेट विनियोजन गरेको छु। वन वातावरण ऊर्जा तथा विपद व्यवस्थापन तर्फ वातावरण ऊर्जा जलवायु अनुकूलनका कार्यहरू विपद व्यवस्थापनको पूर्व तयारी सम्बन्धी लगायतका कामका लागि आन्तरिक स्रोतबाट बिहोरिने कुल जम्मा रु 1 करोड 25 लाख बजेट विनियोजन गरेको छु। पर्यटन तर्फ धार्मिक सांस्कृतिक तथा बहुजातीय विविधता धरानलाई पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्न छनौट भएका कार्यक्रमहरूका लागि कुल जम्मा रु 10 लाख विनियोजन गरेको छु। सूचना तथा सञ्चार तर्फ लोकतन्त्रको सम्भागको रूपमा रहेको सूचना तथा सञ्चार क्षेत्रको विकासका लागि आन्तरिक स्रोतबाट जम्मा रु 25 लाख 50 हजार बजेट विनियोजन गरेको छु। साहित्य कला र संस्कृति तर्फ साहित्य कला र संस्कृति तर्फको कार्यक्रम गर्न आन्तरिक स्रोतबाट कुल जम्मा रु 5 लाख बजेट विनियोजन गरेको छु। अव्यवस्थित बसोबास तथा सुकुम्बासी व्यवस्थापन तर्फ अव्यवस्थित बसोबास तथा सुकुम्बासी व्यवस्थापन ठेगाना व्यवस्थापन गर्नका लागि आन्तरिक स्रोतबाट रु 23 लाख बजेट विनियोजन गरेको छु। कानुन तथा न्याय सम्पादन तर्फ कानुन तथा न्याय सम्पादन तर्फ आन्तरिक स्रोतबाट रु 10 लाख बजेट विनियोजन गरेको छु। सार्वजनिक जग्गा संरक्षण तर्फ नगर क्षेत्रभित्र रहेका विभिन्न सार्वजनिक जग्गा संरक्षण सम्बन्धी कार्यक्रम सञ्चालन आन्तरिक स्रोतबाट रु 30 लाख बजेट विनियोजन गरेको छु। राजस्व सुधार तथा संस्थागत क्षमता विकास तर्फ राजस्व सुधार तथा संस्थागत क्षमता विकास अन्तर्गत नगरको आन्तरिक स्रोत परिचालन गरी क्रमशः आत्मनिर्भर हुँदै जाने नीति अनुरूप राजस्व सुधार कार्यक्रमको लागि आन्तरिक स्रोतबाट रु 25 लाख विनियोजन गरेको छु। आवधिक योजना र कर सूचनालाई भौगोलिक सूचना प्रणालीमा आबद्ध गर्ने अध्यावधिक कार्यतर्फ आवधिक योजना र भौगोलिक सूचना प्रणालीको नक्सा अध्यावधि गर्ने कार्यको लागि आन्तरिक स्रोतबाट रु 25 लाख बजेट विनियोजन गरेको छु। वडा पूर्वाधार निर्माण कार्यक्रम तर्फ वडा पूर्वाधार निर्माण कार्यक्रमको लागि रु 1 करोड सत्तरी लाख बजेट विनियोजन गरेको छु। अहिले मैले पढिया छु छलफल गराउनलाई केही
मैले यहाँ त्यो तपाईँहरू एक त्यहाँ 125 होला होइन, ए 125 कति छ समथिङ, मैले अहिले पढेँ छलफल बाँकी गराउँला है त यो प्रमुख कोष र उपप्रमुख कोष यस अन्तर्गत प्रमुख कोष तर्फहरू 1,50,00,000 उपप्रमुख कोष तर्फहरू 75,00,000 विनियोजन गरेको छु। आकस्मिक कोष तथा मर्मत कोषतर्फ यस अन्तर्गत आकस्मिक कोषमा 5,00,000 विपद व्यवस्थापन कोषमा रु 20,00,000 कारण सञ्चालन तथा प्रशासनिक लगायतका अन्य खर्चतर्फहरू 41,84,50,000 समेत गरी कुल जम्मा रु 44,59,50,000 विनियोजन गरेको छु। आर्थिक वर्ष 2080-81 को वडागत बजेट विवरण वडा नम्बर 1 मा 77,34,569, वडा नम्बर 2 मा 69,19,293, वडा नम्बर 3 मा 68,79,103, वडा नम्बर 4 मा 1,11,03,483, वडा नम्बर 5 मा 1,16,12,552, 6 नम्बर मा 1,10,67,759, 7 नम्बर मा 66,21,379, वडा नम्बर 8 1,35,40,379, वडा नम्बर 9 74,39,845, वडा नम्बर 10 79,19,569, वडा नम्बर 11 1,26,24,948, वडा नम्बर 12 76,63,121, वडा नम्बर 13 1,07,76,862, वडा नम्बर 14 81,46,034, वडा नम्बर 15 1,90,87,828, वडा नम्बर 16 1,14,28,828, वडा नम्बर 17 1,62,93,690, वडा नम्बर 81,97,69, वडा नम्बर 19 1,11,14,966, वडा नम्बर 20 1,38,28,724, कुल 21 करोड। स्वागत छ महोदय सभासद मित्रहरू, माथिका क्षेत्रगत नीतिगत तथा कार्यक्रमहरू कार्यान्वयन गर्न चालु पुँजीगत र वित्तीय व्यवस्थापन समेतको लागि कुल जम्मा रु 1,71,00,000 विनियोजन गरेको छु। आगामी आर्थिक वर्षको लागि खर्च बिहोर्ने स्रोत समेत आन्तरिक राशिबाट रु 42,72,06,000, सङ्घीय सरकार अनुदानबाट रु 90,02,00,000, प्रदेश सरकार अनुदान रु 4,01,92,000, सङ्घीय राजस्व बारफारबाट रु 20,13,12,000, प्रदेश राजस्व बारफारबाट रु 14,10,90,000 प्राप्त हुने अनुमान गरेको छु। अन्तमा आर्थिक वर्ष 2080-81 को बजेट तथा
कार्यक्रम तर्जुमा कार्यमा संलग्न राष्ट्र परामर्श समिति स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समिति विभिन्न विषयगत समितिहरू सबै वडा समितिहरू बजेट तथा कार्यक्रमका लागि अमूल्य राय सुझाव प्रदान गराउने राजनीतिक दलहरू प्राज्ञिक वर्ग पत्रकार नगरका गण्यमान्य व्यक्तित्वहरू नगरपालिकाका नगर कार्यपालिकाका सदस्यहरू नगरसभाका सदस्यहरूमा आभार व्यक्त गर्दछु। सम्पूर्ण कर्मचारी र सरकारवालामा धन्यवाद ज्ञापन गर्दछु। साथै यो कार्यक्रम तथा बजेटको सफल र प्रभावकारी कार्यान्वयन समेत सबैको साथ रहेको सदा चाहिँ अपेक्षा गर्दछु। सबैमा हार्दिक धन्यवाद, जय धरान, नमस्कार, अभिवादन। आर्थिक वर्ष 2080 का लागि आर्थिक विधेयक र विनियोजन विधेयक प्रस्तुत गर्न टेबल गर्न उपप्रमुख श्री ऐन्द्र विक्रम मिलालाई स्वागत। सभाध्यक्षज्यू, माननीय सांसदजीहरू, प्रमुख प्रशासक अधिकारीज्यू, कार्यपालिकाका सदस्यजीहरू, सभाका सम्पूर्ण सभा सदस्यजीहरू, हाम्रा महाशाखाका प्रमुखजीहरू, अनि कर्मचारी साथीहरू, पत्रकार साथीहरू, यो म आर्थिक विधेयक 2080 म टेबल गर्दछु। हस्, धन्यवाद। यो हाम्रो चाहिँ यो विनियोजन विधेयक चाहिँ म टेबल गर्न चाहन्छु। हस्, धन्यवाद। प्रदेश सभा सदस्य माननीय विजय राई, प्रदेश सभाका माननीय सदस्यजीहरू, धरानुपमा नगरपालिकाका प्रमुख प्रशासकहरू, महाशाखा प्रमुखजीहरू, सबै वार्डका सदस्यजीहरू, कार्यपालिका सदस्यजीहरू, नगरसभाका सदस्यजीहरू, सञ्चारकर्मी साथीहरू, सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। समय धेरै भइसक्यो, 1 बजे भनिएको थियो, लगभग 4 घन्टा 10 मिनट यो सभाले, म भन्न चाहन्छु, अप्ठ्यारो नमान्नुहोस्, क्षमा प्रार्थी त भन्नु पर्थ्यो होला नि, सरी पनि भन्नु पर्थ्यो है, एक्सक्युज। तर म यहाँको बिचमा धेरै कुरा गर्न चाहन्छु, छोट गरीमा समय ढिलो भइसकेका छ, म केही कुरा राख्न तपाईँको बिचमा अनुमति माग्छु। धान नेपालको पछिल्लो आवरमा सबैभन्दा चर्चित लोकप्रिय उपमहानगरपालिका रूपमा देशव्यापी रूपमा चिनिएको छ। त्यस मानेमा पनि हामी धरान नगरवासीहरू अलिक बढी भाग्यमानी,
थाम्न पर्छ होला मलाई लाग्छ यहाँको सबै समस्याहरू ल सबैले समाधान गर्नु पर्छ एउटा मात्र समस्या होइन धरानमा एकदम धेरै समस्याहरू छन् पहिलो समस्या अहिले प्रमुख एजेन्डाको रूपमा सबैले हामीले बुझेको खाने पानीको समस्या लगायत अरू धेरै समस्याहरू छन् यसको निदानको लागि तपाईँ हामी चाहे कुनै स्थानीय सरकार चाहेको प्रदेश सरकार सङ्घीय सरकार धरानका आम नागरिक समाज यहाँका बुद्धिजीवीहरू सबैले यसको समस्या समाधान गर्नको लागि सकारात्मक सोचले अगाडि बढ्न पर्छ त्यसो भयो भने हामीले दिएको लक्ष्य प्राप्त गर्न सक्छ त्यसै त सैद्धान्तिक रूपमा भन्ने कुरा राम्रै होला तर दुनियाँमा सम्बन्धित व्यवहारिक कुरा हो त्यस कारणले भन्ने गरिन्छ हरेक कामको परिणाम यहाँको जनताले पाउनुपर्छ त्यसैले भन्ने गरिन्छ जीवनको रङ हरियो हुन्छ सिद्धान्तको रङ फेरि हुन्छ त्यसबाट के बुझ्न सकिन्छ भने प्राप्ति यहाँका मान्छेले गर्नुपर्छ परिणाम यहाँका मान्छेले गर्नुपर्छ यानि चर्चा परिचर्चा लोकप्रियता त्यो पनि आवश्यक छ तथापि पनि परिणाममा हामी खुसी छ कि छैनौँ धरानवासीहरू अहिले हरेक समस्याको समाधान भयो भनेर आफ्नो देश भन्ने कुरामा उत्साहित छ कि छैन यस विषयमा गम्भीर रूपमा ध्यान जान पर्छ म यो कुरा यहाँहरूको आग्रह गर्न चाहन्छु मैले भर्खरै मात्रै तपाईँहरूको कार्यक्रम बजेट सुने नीतिगत कार्यक्रम प्राय एउटै किसिमले ल्याउने गरिन्छ त्यो राम्रो पनि छ सैद्धान्तिक राम्रो पनि छ सकिन्छ व्यवहारिक रूपमा राम्रो ढङ्गले नयाँ ढङ्गले ल्याउन पनि सकिन्छ किन भन्दाखेरि यो स्थानीय सहज सरकार यो नगरसभा पनि हामी एउटै सूत्र घोक्ने प्लस बी होलिस्काको सूत्र मात्रै घोक्ने होइन नयाँ ढङ्गले ल्याउन सक्ने यहाँहरू सबैलाई थाहा छ त्यति बेला सरकारको प्रमुखबाटै नै हाम्रो मुलुकको राजस्व उठ्न सकेन प्रमुखले नै भएका छन् एक रुपियाँ उठ्न पर्ने ठाउँमा 54 पैसा मात्रै उठ्यो भनेपछि बजेटको आकार त्यसै स्वतः घट्ने हो नि त सङ्घमा घट्ने हो प्रदेशमा घट्ने हो पालिकाहरूमा घट्ने भयो घटेता भोलि हामीसँग भएको त्यति स्रोत र साधन छन् त्यसको अधिकतम प्रयोग गर्ने काममा तपाईँहरू कामयाबी हुन्छ भन्ने मैले विश्वास दिएको छु म यहाँको धेरै समय चाहन्न एउटै मात्रै कुरा सुझाव किनकि म यहाँको एउटा जनप्रतिनिधि हुँ एज ए गार्डनको रूपमा मैले तपाईँहरूलाई एउटा सुझाव भन्न चाहन्छु यहाँकि मलाई माफ गर्नुहोला गाली गलोज नआओस् एउटा भनाइ छ बच्चा रोइरहेको छ भने अभिभावकले गार्जनले आमा बुवाले त्यसलाई किन रोइरहेको छ भोक लागेर रोइरहेको छ कि बिरामी भएर रोइरहेको हो कि भन्ने कुरा बुझ्नुपर्छ तर होइन बच्चासँगै आमा बुवा रोइदियो भने के हुन्छ धरानको सन्दर्भमा मैले घुस उठाएकै यहाँ म हेरिराखेको छु म सुनिरहेको छु सामी सन्दर्भ हेरिराखेको छु आखिरी निर्वाचित भएर आइसकेपछि जुनसुकै दलका जनप्रतिनिधिहरू एक हुनुपर्ने होइन र नगर प्रमुख उपप्रमुख वडाध्यक्षहरू कहिलेकाहीँ कुनै विषयमा संवादहरू छलफलहरू केही बनाबन पनि होला तर त्यसलाई लामो सङ्घर्षसम्मले यसको रूपमा योग रूपमा रहिरहेको भने हामीले सोचेको लोकतन्त्र कहाँ
लोकतान्त्रिक अभ्यास कहाँ पुग्छ संसदीय व्यवस्था प्रणाली कहाँ पुग्छ यति बेला हामी लिएको संसदीय प्रणाली लोकतन्त्रमा चाहिँ खतरा भएको छ यसलाई ध्यान सधैँ ध्यान वासीहरूले ख्याल गर्ने कि नगर्ने त्यस कारणले म भन्न चाहन्छु जति शीघ्र समस्या समाधान भए अप्ठ्यारोहरू आए पनि यहाँहरू बसेर छलफल गरेर निकास अथवा संविधान विरुद्ध पुग्नु अत्यन्तै जरुरी आवश्यक छ संसार भनेको संसदीय प्रणालीको अभ्यास नै यो पनि हामी प्रदेशका केही मानिसहरू छौँ यहाँ यहाँहरूलाई हाम्रो तर्फबाट खेल्न पर्ने भूमिका खेल्नमा कुनै कन्दुसाई हुँदैन अझ एउटै तपाईँहरू म भनेर जान्छु अहिले यो प्रदेशकै मात्रै होइन नेपालभरि सबभन्दा ठुलो हस्पिटल अस्पताल बिपिकेएस यसलाई छाटाइनको माध्यमबाट फुम्चाउन खोजिँदैछ यसको बारेमा सारा घरानी चाहे घरानमै बसोबास गरेका या बाहिर रहनुभएका सबै घरानी नागरिकले चासोको विषयमा लिएका छन् यस विषयमा पनि यो सभाले विशेष गरेर सम्बोधन गर्नुपर्छ भन्ने मलाई लाग्छ म यिनै कुरा राख्दै आफ्नो भ्रान्ति गर्छु धन्यवाद नमस्ते देशसभा सदस्य माननीय यशोदा कास्तीज्यूलाई अनुरोध गर्दछु धन्यवाद सर धरान उपमहानगरपालिकाको आज 13 नगरसभा सभाका नगर प्रमुख उपप्रमुख प्रदेश सभाका सदस्यज्यूहरू प्रशासनिक अधिकृतज्यू वडा अध्यक्षज्यूहरू कार्यपालिका सदस्यज्यूहरू र सम्पूर्ण कर्मचारीज्यूहरू नगरपालिकाका र पत्रकारज्यूहरू र सम्पूर्ण आमन्त्रित मानवासीहरूमा हार्दिक यहाँले अभिवादन गर्दछु धरान यस्तो सुन्दर धरान हाम्रो धरान राम्रो धरान भनेर हामीलाई चिनारी भएको यो धरानलाई सुन्दर धरान बनाउनका लागि हामीहरू स्थानीय सरकार प्रदेश सरकार सङ्घीय सरकार लागिरहेका छौँ र आजको यो नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो बजेट प्रस्तुत गर्नुभयो यहाँहरूले यो बजेट प्रस्तुत गरिराख्नु भएको सबैको कुरा समग्र रूपमा राम्रो प्रस्तुत गर्नुभएकोमा धरान उपमहानगरपालिकालाई हार्दिक बधाई दिन चाहन्छु हामी सबैले मिलेर स्थानीय सरकार प्रदेश सरकार र सङ्घीय सरकार भएर हामीले हाम्रो प्रदेशलाई नमुना प्रदेश बनाएर काम गर्नुपर्छ र हाम्रो स्थानीय सरकारले यो आजको यो नीति तथा कार्यक्रम यहाँ हामीले प्रस्तुत गरिराख्दाखेरि समग्र रूपमा समेटेर प्रस्तुत गरेको छ र हामीलाई अहिले धरानको सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भन्दा खानी पानीको समस्या आएको छ वर्षौँदेखि मैले पनि यहाँ 35 वर्ष भयो यहाँ धरान आएको 35 वर्ष अगाडिदेखि नै खाने पानीको समस्या समाधान भएको देखेको छैन त्यसकारण अहिले यही खाने पानीको समस्यालाई दिनरात हामीहरू लागि परिरहेका छौँ र हाम्रो प्रदेश सरकारले पनि हामी प्रदेश सभाका 3 जना प्रदेश सभा सदस्यले हामीले प्रदेश सरकारलाई मुख्यमन्त्रीज्यूलाई अनुरोध गरेर यस वर्ष यो धरानलाई 4 करोड पैसा विनियोजित गर्नलाई हामीले बजेट विनियोजन गर्नलाई अनुरोध गरेका छौँ
यो बजेट यहाँ अहिले यसपालीको बजेट 4 करोड बजेट यहाँ छुट्याएको छ र प्रदेश सरकारलाई हामी सम्पूर्ण स्थानीय सरकार हामी सबैको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु र हामीले एकजुट भएर हामी काम गर्यौं भने असम्भव भन्ने कुरा छैन सम्भवै सम्भव छ हाम्रो धरान स्वास्थ्य शिक्षा पर्यटनको शहर भनेर चिनिन्छ हामीले अझै हाम्रो धरानलाई पर्यटकीय क्षेत्र बनाउनको लागि हाम्रो धार्मिक पर्यटकीय स्थल भनेर हामीले काम गरिरहँदा अझै पनि हाम्रो पर्यटकहरू भित्रिरहेको छैन र पर्यटन क्षेत्र पर्यटनलाई भित्राउनको लागि हामीले अझै लगानी लगाउनै पर्छ हाम्रो धरानमा ठुलो ठुलो होटल व्यवसायहरू राम्रो सञ्चालन गर्न सक्दैनौँ केवल कारहरू सञ्चालन गर्न सकेनौँ त्यस कारण अघि भर्खरै हामीले पर्यटनको लागि छुट्याएको बजेटहरू सुन्दाखेरि अलिकति मलाई मेरो मनमा लागेको अलिकति कम भयो जस्तो लाग्छ त्यस कारण हामीले हाम्रो धरानलाई पर्यटन भित्राउने काम शिक्षाको क्षेत्रमा हाम्रो 4-4 क्याम्पसहरू छन् यहाँ र एउटा नमुना क्याम्पस पनि हाम्रो धरानमा छ त्यस कारण त्यो स्वास्थ्य शिक्षा पर्यटनको लागि हामीले अझै बृहत्तर रूपमा काम गर्नको लागि बजेटहरू विनियोजन गर्नुपर्ने छ र आजको यस सभामा हामीलाई निमन्त्रणा गर्नुभएर हामीलाई पनि केही कुरा शुभकामना राख्ने अवसर दिनुभएकोमा म सम्पूर्ण नगर प्रमुखज्यू लगायत सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू सम्पूर्ण धरान नगरपालिकालाई नै म हार्दिक कृतज्ञता ज्ञापन गर्दै यो मेरो मन्तव्यलाई नै अन्त गर्दछु धन्यवाद धन्यवाद माननीय सदा कास्तज्यूलाई यस पछाडि आफ्नो मन्तव्य राखिदिन म प्रदेश सभा सदस्य माननीय रमेश बस्नेतज्यूलाई अनुरोध गर्छु धरान उपमहानगरपालिकाको 13 नगरसभाका आदरणीय अध्यक्ष धरान उपमहानगरपालिकाका नगर प्रमुख यस सभामा उपस्थित प्रदेश सभाका माननीय सभासदज्यूहरू उपमहानगरपालिकाका उपप्रमुखज्यू प्रमुख प्रशासकीय अधिकारीज्यू वडा अध्यक्षज्यू कार्यपालिका सदस्यज्यूहरू वडा सदस्यहरू महाशाखा प्रमुखज्यूहरू लगायत कर्मचारी सञ्चारकर्मी सुरक्षाकर्मी सबैमा अभिवादन व्यक्त गर्दै यहाँहरू निर्वाचित भएको 13 महिनापछि दोस्रो अवधिको निमित्त वार्षिक नीति कार्यक्रम बजेट बनाउँदै हुनुहुन्छ यो छलफल गर्ने क्रममा यसलाई अनुमोदन गर्ने क्रममा यसलाई कार्यान्वयन गर्ने क्रममा र उत्कृष्ट नदी जाने क्रम काममा सफलता प्राप्त होस् शुभकामना व्यक्त गर्न चाहन्छु विषय प्रवेश गर्नुभन्दा अगाडि सानो कथा भन्नुभन्दा अन्यथा नबुझ्नु एकजना गाउँको विपन्न परिवारमा एकजना महिला यो कुनै लैङ्गिक हिंसाको हिसाबले अथवा कसैलाई भन्न खोजे होइन यसलाई सकारात्मक मात्रै बुझिदिनु होला सुत्केरी भइसकेपछि उनको श्रीमान गाउँको साहु महाजनकोमा चन सापटी माग्न गएछ गएछ साहु महाजनले पटक्कै दिएन दिँदै दिएन छलफल चलिरहेको थियो एकजना बाउ मर्ने विपन्न परिवारको मान्छे फेरि ऋण माग्न आयो उसले तँलाई कति चाहिन्छ लैजा भन्यो साहु त छक्क पऱ्यो के अरे त्यो सुत्केरी हुने श्रीमान उसको श्रीमान त छक्क पऱ्यो उसलाई त आउने बित्तिकै एकै वचनमा दियो सुत्केरी हुनेलाई त दिएन उसले भन्यो
सुखेरी स्याहार्न को महत्त्वपूर्ण कुरा मर्नेले मरिहाल्छ साउने भन्न तेरी श्रीमती सुखेरी हुँदैछ भनेर त नौ महिना अगाडिदेखि थाहा थियो तर बाउ मर्छ भनेर त उनलाई थाहा थिएन यति नै बुझौँ म धेरै कुरा भन्दिनँ तपाईँले बुझिहाल्नु मूलत हाम्रो संविधानले तीन तहको सरकारको परिकल्पना गरेको छ र अझ बढी जिम्मेवार स्थानीय सरकारलाई बनाएको छ स्थानीय तह सरकार मात्रै होइन कार्यपालिका मात्रै होइन न्यायपालिका र व्यवस्थापिकाको समेत अधिकार दिएको छ र जनताले प्रत्यक्ष भेट्ने जनताले चुनाउ आफूपट्टि तेर्सोमा बसेको होइन म पनि यसको भागीदार हुनुपर्छ अर्थात् मैले यो पटक मात्रै धेरै अगाडि भन्दै आएको छु सरकारले आफ्नो क्षेत्रको कुन गाँसको उत्पादनदेखि लिएर के कुरामा आफू डिपेन्ड हुने हो के कुराको नमुना बढ्ने हो कस्तो सहर कस्तो पालिका बनाउने हो त्यो एउटा कन्सेप्ट हुनुपर्छ हामी मात्रै मैले अहिले यहाँ कसैले दोष नखोजेको होइन यो समग्र चरणको कुरा गरिरहेको छ धेरै पालिकाहरू अहिले पनि हिजो स्थानीय निकाय जो सरकारले अनुदान दिएर त्यो निश्चित अनुदान परिचालन गर्ने निकायको रूपमा परिचालन भइरहेको थियो यो मैले धारणा मात्रै भनेको होइन है यो यसको प्रचलन बढिरहेको छ र यसलाई वास्तविक सरकार वास्तविक व्यवस्थापिका वास्तविक न्यायपालिकाको स्थानीय सरकार स्थानीय पालिकाको रूपमा विकास गरौँ मेरो यो एउटा सरकार अब आयो धारण भित्रै छिर्दा धारपछि हाम्रा माननीयजीवरले कार्यक्रम प्रस्तुत गर्दा उपप्रमुखजीले भनिसक्नु भएको छ यहाँको प्रमुख समस्या खानेपानी हो र यसलाई समाधान तत्कालिक हिसाबले तुरुन्तै समाधान गर्नुपर्ने एउटा दायित्व छ र दीर्घकालीन हिसाबले पनि समाधान गर्नुपर्नेछ त्यही भएर हामीले यसपटक प्रदेश सरकारका माननीय मुख्यमन्त्री खानेपानी मन्त्री लगायत यहाँको नगर प्रमुखज्यू समेतसँग छलफल गरेर मैले उहाँसँग पनि परामर्श गरेको थिएँ तत्कालीन यो आउने सुक्खा याममै राहत होस् भन्नको लागि प्रदेश सरकारले 4 करोडको रकम विनियोजन गरेको छ यो तत्कालको या आगामी सुक्खा याममा धरानी जनतालाई धरानवासीहरूलाई राहत होस् भन्ने हो यसले दीर्घकालीन योजना पुरा हुँदैन धरानी जनताको खानेपानीको माग पुरा हुँदैन यसका लागि दीर्घकालीन योजना बनाउन आवश्यक छ त्यसका लागि डिपिआर तयार भइरहेछ त्यसमा स्थानीय सरकार प्रदेश र सङ्घीय सरकार सबै लाग्नुपर्छ र धानको पहिलो माग पुरा गर्नुपर्छ यतिले मात्रै फेरि धान बन्दैन धेरै कुराहरू हामीले पुरा गर्नुपर्छ धान पर्यटनको सहर हो पर्यटनका लागि पनि हामीले केही गर्नैपर्छ पूर्वाधार विकास गरेर मात्रै पुग्दैन त्यसको प्रचार प्रसार गरेर मात्रै पुग्दैन धरानमा हामीले छात्रीमा हात राखेर मम भन्नुपर्छ धरानमा पर्यटन मैत्री कल्चर कति छ हामी पर्यटक आउँदा कति त्यो कल्चर देखाइरहेछौँ पर्यटन मैत्री संस्कार कति देखाइरहेछौँ त्यसले गर्दाखेरि यहाँका उद्यमी व्यवसायी हामी सरकारवाला सबैले यसमा चासो दिनुपर्छ अभियान चलाउनुपर्छ त्यो हाम्रो मुख्य लक्ष्य हामी स्वास्थ्य शिक्षाको कुरा गर्छौँ यसो अस्ति सोचेको धरानमा जति विशेषता भएका फरक क्षमताका चाहे त्यो ज्ञानचक्षुको कुरा होस् चाहे त्यो सुस्थ मानिसको कुरा होस् चाहे इन्जिनियर एग्रो इन्जिनियर अथवा यस्ता फरक फरक जिल्लाका चाहे नेपालमा काठमाडौँ बाहेक शिक्षामा धान एउटा विशेषता भएको छ त्यसलाई कति हामीले अपनत्व ग्रहण गर्न सकेका छौँ हामीले त्यसलाई कति क्यास गर्न सकेका छौँ स्वास्थ्यकै कुरा उपचारको हिसाबले मात्रै होइन रिसोर्सको हिसाबले मात्रै होइन पूर्वाधारको हिसाबले मात्रै होइन विविध हिसाबले नेपालको सबभन्दा ठुलो स्वास्थ्य विज्ञान प्रतिष्ठान बिबिकेएस त्यसलाई त्यहाँ केही समस्याहरू पक्कै छन् तर समस्या छन् भनेर एउटा प्लेन क्र्यास भयो दुईवटा प्लेन क्र्यास भयो प्लेन उत्पादन बन्द गर्नु भएन त्यसले गर्दा त्यहाँका समस्याहरू समाधान गर्दै त्यसको स्वायत्तता कायम गर्नको लागि त्यसमा थप सुविधाहरू प्राप्त गर्नको लागि अहिले समस्या के छ भन्दाखेरि सरकारले दिने थुप्रै सुविधाहरू त्यहाँ उपलब्ध छैन त्यसका लागि हामी पहल गर्नुपर्छ त्यसै गरी धरानमा एउटा नकारात्मक सन्देश आएको छ
Terima kasih.